ओम श्री स्वस्तानी देव्यै नमः। नमस्कार अनि हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय यहाँहरूलाई नियमित रूपमा श्री स्वस्तानी व्रत कथा यो विशेष प्रस्तुति लिएर आइरहेका छौँ। आज 10औं अध्यायको पालो रहेको छ। 10औं अध्यायमा के कस्तो कथा प्रसङ्ग रहेको छ त आउनुहोस् त्यो जान्नु पूर्व पुष्पाञ्जलीबाट आजको प्रस्तुतिलाई अगाडि बढाउँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम् यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादुच्चामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी माता को जय हो। अथ 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि फेरि राजगृहमा गई कुहुनु पतन भयो। राजगृह पीठ राजराजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस तपोभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहुना पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा विश्वा वसुगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्राणी देवतालाई मोह गर्न सके भन्ने वरदान दिन्। फेरि कोलापुरीमा पुग्दा उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशान रक्षणेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा गरुडाई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहारा हुनेछन् भन्ने वरदान दिन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपासा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा प्रस्तर अर्थात् पत्थरहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिन्। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा कल्पवृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा तुलसी कुशाई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिन्। अनि उज्जयनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जयन पीठ महाकाली देवी ललतजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव
यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मातृकागण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिन्। तब हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस वीरभूमिमा सुदर्शन चक्राई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिन्। फेरि उड्डीयानमा पुग्दा शिर पतन भयो। उड्डीयान पीठ विकलादेवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयाग पीठ सिंहजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलिमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिन्। फेरि विश्वमा मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिन्। मायापुरी अर्थात् हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चलाक्षी योगिनी तपसेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिन्। तब मल्लगिरीमा पुग्दा देब्रे कुहुनु पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जिवा योगिनी उमेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। यस घोर वनमा गई भूत प्रेत पिशाचहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिन्। अनि शेषपुरमा गएर तालु पतन भयो। शेषपुर पीठ उमा देवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिन्। त्यसपछि हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मध्वंसेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गई कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यहरूको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गई सूर्यादि नवग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभानीको फल प्रदान गर्न सके भन्ने वरदान दिन्। अनि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपला योगिनी जीवापतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिन्। महेन्द्राचलमा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिन्। फेरि बानरपुरमा गएर देब्रे तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुदण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमलादि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजा कालमा तिम्रो मान होला भन्ने वरदान दिन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान अर्थात् गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आई सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो बास होस् भन्ने वरदान दिन्।
फेरि महालक्ष्मीपुरमा गई बाउ करङ पतन भयो। महालक्ष्मीपुर पेट कमलाक्षी देवी दिगम्बरी योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा अडिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिन्। फेरि उमेशपुरमा गई कण्ड्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गई मेघ अर्थात् बादलले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षमयमा गई काल आदि अष्टभैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृका गणको अधिपति भए भन्ने वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाएँ। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पूर्ण हुनेछ, यसमा सन्देह नमान। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्यं व्रतकथायां सतीदेव्याः अङ्ग प्रत्यङ्ग पतनस्थाने पीठोत्पत्ति वर्णनं नाम 10मोऽध्याय। हरि हरि बोलिए श्री स्वस्तानि महिमा वर्णनको जय होस्। ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत् नारायणायति समर्पयेत्। बोलिए श्री स्वस्तानि महिमा वर्णनको जय होस्। आदरणीय दर्शक मित्र, यहाँलाई आजको यो कथा वाचन प्रस्तुति के कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको कथा प्रस्तुतिलाई यहाँ विराम दिँदै भोलि अर्को नयाँ कथा प्रसङ्गका साथ भेट्ने बाचा गर्दै म प्रस्ता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई श्री स्वस्तानी देवीले रक्षा गरून्। जय शम्भो, हर हर महादेव, जय स्वस्तानी माता, नमस्कार।